कुराहरु हुन्छ म अहिले एक एक गरेर बताउँछु 4 स्टक इन्जिन मध्येमा पनि 4 स्टक डिजेल इन्जिन हुन्छ 4 स्टक पेट्रोल इन्जिन हुन्छ र यसको सरसर्ती डिफरेन्स तपाईले पनि पढ्नु भएको छ तर म पहिला भन्छु अनि सरसर्ती पढ्न सकिन्छ पेट्रोल इन्जिनमा पेट्रोल युज हुन्छ डिजेल इन्जिनमा डिजेल युज हुन्छ फ्युल इज डिफरेन्ट नम्बर 1 यदि कसैसँग कापी कलम छ भने टिप्नुहोस् है नम्बर 2 पेट्रोलमा स्पार्क इग्निसन हुन्छ जसलाई हामीले स्पार्क इग्निसन एसआई इन्जिन पनि भन्छौं फर पेट्रोल डिजेलमा कम्प्रेसन इग्निसन हुन्छ हामीले सीआई इग्निसन पनि भन्छौं दैट इज द डिफरेन्स नम्बर 3 पेट्रोलमा स्पार्क प्लग इज युज्ड हामीले मोटरसाइकलहरु पेट्रोलको गाडीहरु देख्यौं भने स्पार्क प्लगहरु हुन्छ डिजेल इन्जिनमा इंजेक्टर इज युज्ड और फ्यूल पंप इज युज्ड इन डिजेल अर्को एफिसिएन्सी को कुरा छ यदि हामी पेट्रोल साइकल अथवा अटो साइकल पनि भन्छौं र डिजेल साइकल पढिसकेपछि ती कुराहरु आउँछ अनि हामीलाई कम्पेरिजन गर्न सजिलो हुन्छ therefore under 4 stock engine we'll have 4 stock petrol engine 4 stock diesel engine तर वर्किङ प्रिन्सिपलहरु त्यही चारवटा प्रोसेसहरु हो कम्प्रेसन हिट एडिसन एक्सपान्सन र हिट रिजेक्सन जुन कुरा हामीले पढिसकेका छौं त्यसकारणले अब सरसर्ती पढ्छु म सुन्नुहोस् या तपाईहरु आफै पनि पढ्नुहुन्छ केही समस्या छैन इन केस अफ पेट्रोल इन्जिन फ्यूल इज इग्नाइटेड by the electric spark produced by the spark plug मैले अहिले भने जस्तो therefore petrol engine is also called spark ignition engine त्यसकारणले अर्को डिजेलमा operation of 4 stock diesel engine मा in case of diesel engine diesel is exposed to high temperature air at the end of compression stroke gets self burned therefore diesel engine is also called compression ignition अहिले भर्खर भने मैले त्यही पढेको हुँ बुझ्नुहुन्छ म तपाईलाई पिस्टन सिलिन्डर अरेन्जमेन्ट भनेर हामीले धेरै कुरा बुझिसकेका पनि छौं धेरै न्यूमेरिकलहरु पनि गरिसकेका छौं र यहाँ 4 स्टक कसरी हो र 4 स्टकको इन्जिनको वर्किङ प्रिन्सिपल के हो म बताउँछु यो फिगर जुन तपाईहरुको अगाडि मैले शेयर गरेको छु यो शेयर गरेकोमा हेर्नुहोस् द पिस्टन सिलिन्डर अरेन्जमेन्ट कन्सिस्ट अफ एउटा पिस्टन हुने भयो अर्को सिलिन्डर हुने भयो सिलिन्डरको डायमिटर हुन्छ त्यसकारणले π/4 d स्क्वायर भनेर हामीले जुन भन्छौं र त्यो फिक्स्ड हुने भयो किनभने इट्स अ डायमिटर त्यसकारणले द पिस्टन सिलिन्डर अरेन्जमेन्ट कन्सिस्ट अफ इनलेट valve and exhaust valve जुन टपमा छ हेर्नुहोस् इनलेट valve and exhaust valve if the piston is in the top position that position is called top dead center TDC in short form when the piston moves from top dead center to bottom dead center or if the piston position is in the bottom part of the cylinder that position is called bottom dead center त्यसकारणले यदि पिस्टन मूव्स गर्यो टप डेड सेन्टर बाट र बटम डेड सेन्टरमा गर्यो भने त्यसलाई दैट इज completed one stroke length STROKE if the piston moves from top dead center to bottom dead center and the length covered by this condition is called one stroke length STROK stroke length त्यसकारणले during
suction condition, the inlet valve is open and air fuel, the air चाहिने तपाईको बाहिरबाट भित्र आउँछ किनभने the volume is increases in this condition. Therefore, that piston cylinder arrangement is connected by the connecting rod and the crank is attached with this component or which is shown in the figure. Therefore, one stroke is completed. म फेरि पनि भन्छु, the piston cylinder arrangement consists of inlet and exhaust valve, and that is connected by the connecting rod with the crank which is shown in the figure. If the piston position is at the top of the cylinder, that position is called top dead center. And if the piston moves from top and reach to the bottom position, and the position is called bottom dead center, and the length that covered from movement of top dead center to bottom dead center is called stroke length, and that is completed one stroke, and the air is insert inside the cylinder. किनभने त्यो भ्याक्युम हुन्छ अथवा खाली हुन्छ, भोल्युम इन्क्रिज भएको हुन्छ. सक्सन स्ट्रोक भनेर भन्छौं, सक्सन स्ट्रोक भनेर भन्छौं, र जुन लेन्थ तपाई कभर्ड भएको हुन्छ द करेस्पोन्डिङ भोल्युम, किनभने यो π/4 d² इन्टु l गर्नुभयो भने करेस्पोन्डिङ भोल्युम हुन्छ. द्याट करेस्पोन्डिङ भोल्युम इज कल्ड स्ट्रोक भोल्युम, STROKE भोल्युम. त्यसकारणले यो बुझ्नुहुन्छ. र अर्को पोजिसनमा के हुन्छ, अब तपाईको यो सक्सन स्ट्रोकमा your position or piston position is at the top dead center, and अर्को पटक फेरि के हुन्छ, when a piston moves from bottom dead center to top dead center, जुन हावा अथवा एयर भित्र आइसकेको छ, यहाँ हेर्नुहुन्छ भने त्यो कम्प्रेसन स्ट्रोक भन्छौं. ड्युरिङ कम्प्रेसन स्ट्रोक बोथ इनलेट एज वेल एज एक्जस्ट valve is closed. त्यसकारणले दुईटै valve क्लोज हुन्छ. पिस्टन तलबाट माथि जाने क्रममा तपाईको बाहिर जान नपाएपछि भोल्युम इज डिक्रिजेस. त्यो भोल्युम डिक्रिजेस भइसकेपछि प्रेसर बढ्छ, डेफिनेटली टेम्परेचर बढ्छ फर सर्टेन टेम्परेचर. If the fuel is petrol, the spark ignition will start. If the fuel is in diesel, the compression stroke, किनभने त्यो फ्युललाई जलाउन पर्यो, किनभने हामीले we are going to generate the energy, power, heat addition, which we are going to convert the one form of energy will into the another form of energy. Therefore, during compression stroke, again the piston moves from top dead center to bottom dead center. Again is a completed one more stroke, and the compression process is over. And again, when a piston moves from top dead center to bottom dead center, जुन त्यो कम्प्रेसन र चाहिँ नि स्पार्किङ भएको कन्डिसन फ्युल अनुसारकोमा हामीले पावर स्ट्रोक भन्छौं. यो स्ट्रोकमा के हुन्छ भन्दा इनर्जी जेनेरेट हुन्छ. both the inlet and exhaust valve remain closed. त्यसकारणले यो पावर स्ट्रोक सकिन्जेलसम्म तीनवटा स्ट्रोक कम्प्लिटेड भयो अनि यु हेभ इनर्जी. त्यसकारणले ड्युरिङ फोर्थ स्ट्रोकलाई हामी exhaust stroke भन्छौं. You have power, then you are ready to transfer energy from one form into another. Therefore, during exhaust stroke,
the piston moves from bottom to top dead center, that is completed. फेरि एउटा चाहिँ नि स्टक कम्प्लिट भएको कारणले चारवटा प्रोसेसमा चारवटा स्टक कम्प्लिट गरेको कारणले यसलाई 4 स्ट्रोक इन्जिन भन्छौं। र यहाँ हेर्नुहुन्छ भने exhaust valve is open to release the energy for conversion into useful mechanical work. In this way, the consist of, if the petrol is used, the 4-stroke petrol engine; if diesel is used, 4-stroke diesel engine. But the process is again 4 process and चारवटा स्टक कम्प्लिट गर्ने पर्ने कारणले गर्दा 4 स्टक इन्जिन भनिन्छ। यो वर्किङ प्रिन्सिपल हो मेरो विचारमा। कसैलाई केही समस्या छ? बुझिएन? बुझिन्छ? बुझिन्छ सर। ओ यु आर ग्रेट। अनि त्यहाँ लेखेको पनि छ, पढ्नु सजिलो छ, पहिला पनि पढेको हो त मैले। अर्को एयर स्ट्यान्डर्ड एनालाइसिस, मैले यो अटो साइकल डिजल साइकल तपाईले पहिला पढ्नु भएको पनि छ। मैले सबै साइकलहरुमा कमन के हुन्छ भनेर पनि करिब करिब 8-10 चोटी त भनिसकेको छु। त्यसकारणले रिलेटिभली नबुझे सोध्नुहोस्। मलाई के आशा छ भने तपाईहरुले मैले धेरै चोटी दोहोर्याएको कारणले तेर्याएको कारणले दिक्क मान्नुहुन्छ भन्ने जस्तो लाग्छ घरिघरि। त्यसकारणले भन्नु होला। So during the normal operation of the petrol and diesel engine, the mass of the fuel per unit mass of air, that is air fuel ratio or fuel air ratio, is very small, that is 0.08 to 0.025, and therefore the properties of the fuel air mixture before combustion approximate close to those air. हावै भन्ने ठान्छौं हामीले भन्ने खालको भयो। The properties of the product of combustion also do not differ much from those of pure air. Therefore, simplified analysis of such a cycle that can be carried out by considering only air as a working principle substance. त्यसकारणले हामीले gas cycle भन्यौं। The idealized analysis of the cycle considering only air is the working substance is called an air standard analysis. The efficiency resulting from such analysis is called an air standard efficiency. यो हामीले पढिसकेको कुरा हो। यसमा यो कुरा हामीले पढिसकेका छौं, त्यही पनि यो नोट दिन पर्ने भएको कारणले मैले यो दिएको छु। We will have some assumptions which you have done already. The cycle consists of fixed mass of air, that is our assumptions. The expansion and compression process are isentropic. हामीले भनिसकेका छौं isentropic expansion र isentropic compression. अर्को, the combustion process is replaced by an equivalent heat addition process from an external source. Heat addition भनिसकेकै छौं। The exhaust process heat rejection process भनेर हामीले भनेकै छौं। The properties of the air Cp, coefficient of specific heat at constant pressure, specific heat at constant volume, characteristic gas constant that remain constant. हामीले यो भ्यालु राखेर हामीले न्यूमेरिकल पनि सल्भ गरिसकेका छौं। Although the air standard analysis differ from an actual operations, it gives basis idea about the variation of efficiency of the cycle with different parameters. यो मलाई नौलो लाग्दैन तपाईहरुलाई। अब हामी अटो साइकलको बारेमा जान्छौं। यहाँ भाषा म धेरै पढ्दिन किनभने यो भाषा तपाईको लागि हो। म यहाँ प्रेसर भोल्युम डायग्रामको हिसाबले म बताउँछु, तर धेरै बताउनु पर्छ जस्तो लाग्दैन। एयर स्ट्यान्डर्ड एफिसिएन्सी अथवा अटो साइकल भन्छौं, जुन अटो साइन्टिस्टको नाम हो। एज युजुअल द साइकल अल्सो कन्सिस्ट अफ, चारवटै प्रोसेस हुन्छ। चारवटामा दुईटा कमन हुन्छ, मैले पहिला भने जस्तै आइसेन्ट्रोपिक compression र isentropic expansion. Scale during from 1 to 2, the isentropic compression process is occurred where pressure and temperature is increases, volume is decreases, entropy remain constant. यही भन्ने हो। And 2 to 3,
the heat addition process at constant volume where pressure and temperature further increases. किनभने प्रेसर टेम्परेचर अहिले पनि बढेको थियो, त्यस कारणले फर्दर इन्क्रिजेस भन्न ठिक हुन्छ। त्यस कारण इन दिस साइकल हिट एडिसन एट कन्स्ट्यान्ट भोल्युम एन्ड 3 to 4 the expansion process will occur where volume is increases, pressure and temperature is decreases, entropy remain constant. Therefore, from 4 to 1, the heat rejection process will occur from 4 to 1 at constant volume, where pressure and temperature further increases. In this way, the cycle is completed, and the cycle consists of 4 processes out of 4. 2 isentropic expansion and compression process, and in this cycle, heat addition and heat rejection at constant volume process. That cycle is called petrol cycle or the scientist name Otto cycle. मेरो विचारमा यो बुझ्नुहुन्छ होला। Is it okay? Is it okay? Yes, sir. अब यो 1 to 2 भनेर जुन दिएको छ सरसर्ती पोइन्ट मैले इन्डिभिजुअल नोट बनाएको, यो आरामसँग पढ्नुहोस्, तपाईहरुले सक्नुहुन्छ। त्यही बढ्नेलाई बढ्ने घट्नेलाई घट्ने भनेको छ। यो एउटै कुरा धेरैचोटी भन्दाखेरि पनि तपाईहरुलाई दिक्क लाग्छ होला, त्यही नौलो छैन। These notes specially for your examination point of view. त्यसकारणले अब हामीले एफिसिएन्सी निकाल्छौं। अब एफिसिएन्सी निकाल्ने क्रममा मैले अस्ति कतिको याद गर्नु भएछ थाहा छैन, ब्रेटन साइकल र र्याङ्कन साइकलमा हामीले वर्क डन बाइ हिट एडिसन भन्यौं। दैट यो सबैमा लागू हुने हो। त्यहाँ हामीले वर्क डनलाई WT - WC भनेर गर्यौं र त्यही कुरालाई हामीले वर्क डनलाई हिट एडिसन माइनस हिट रिजेक्सन पनि भन्न सक्छौं। त्यो इजी हुन्छ। यदि थाहा छैन भने नोटमा जस्ट लेख्नुहोस्। वर्क डन भनेको हिट एडिसन माइनस हिट रिजेक्सन पनि हो, किनभने whatever the energy you generate during power stock, त्यही मध्येको खर्च गरेर बाँकी रहेको रिजेक्सन हुने हो। त्यसकारणले जुन एडिसन गर्नु भएको छ र तपाईसँग बाँकी रहेको छ भने that remaining energy is converted into useful mechanical work. त्यसकारणले अप्सन 2 मा अब यो अटो साइकलमा हामीले त्यही अनुसार युज गरेका छौं। तर ब्रेटन साइकल र र्याङ्कन साइकलमा पनि यदि तपाईलाई इन्ट्रेस्ट छ, मलाई अप्सन 2 पनि जान्दछु भन्ने लाग्छ भने प्लिज युज इन्स्टेड अफ वर्क डन हामीले हिट एडिसन माइनस हिट रिजेक्सन गर्नुभयो भने हिट एडिसन माइनस हिट रिजेक्सन डिवाइडेड बाइ हिट एडिसन हुन्छ, अनि 1 माइनस हिट रिजेक्सन डिवाइडेड बाइ हिट एडिसन हुन्छ। मैले यो किन भन्दैछु भने हिट एडिसन र हिट रिजेक्सन ब्रेटन साइकलमा पनि कन्स्ट्यान्ट प्रेसरमा भयो, त्यसकारणले सीपी काट्ने हुन्छ। र्याङ्कन साइकलमा पनि कन्स्ट्यान्ट प्रेसरमा हुन्छ, सीपी काट्ने हुन्छ। अब हाम्रो यो अटो साइकलमा कन्स्ट्यान्ट भोल्युममा हुन्छ, त्यसकारणले सीपी काटिन्छ। त्यसकारणले सजिलो हुन्छ भन्न खोजेको। ल हेर्नुस्, मैले यसमा यो युज गरिएको छ, मेरो विचारमा बुझ्नुहुन्छ। The efficiency of an internal combustion cycle that can be classified as efficiency is equal to 1 minus यहाँ QL by QH भनेको छ, हिट रिजेक्टेड बाइ हिट एडिसन पनि हो। कसरी भयो भन्दा एफिसिएन्सी इज इक्वल टु वर्क डन बाइ हिट एडिसन नै हो, हिट एडिसन नै हो। अनि वर्क डन को सट्टा यदि हिट एडिसन माइनस हिट रिजेक्सन डिवाइडेड बाइ हिट एडिसन गर्नुभयो भने हिट एडिसन काट्छ 1 माइनस हिट रिजेक्सन बाइ हिट एडिसन आउँछ। यहाँ मैले डाइरेक्ट लेखेको हो, सिम्पल तरिकाले यहाँहरुले लेखे हुन्छ, जाँचमा लेख्नुपर्छ। देयरफोर हिट रिजेक्सन एन्ड हिट एडिसन ड्युरिङ द साइकल इज गिभन बाइ, अब डाइरेक्टली तपाईले QL र QH अथवा हामी पहिला ब्रेटन साइकलमा निकालेको जस्तै यहाँ आउँछ।
यदि अलिअलि पढ्नु भएको छ भने प्लिज तपाईलाई याद हुन्छ, नपढेको भए पढ्नुहोस्। न्युमेरिकल गरिसक्नु भएको छ मेरो विचारमा, अलिअलि घर घर पढ्नु भएकै छ पक्कै। त्यसकारणले हिट रिजेक्सन प्रोसेस 4 to 1 हो। यदि पीवी डायग्राम हेर्नुहुन्छ भने यसमा पनि फर अ गिवन मासको लागि कन्स्ट्यान्ट भोल्युमको केसमा mCv dt हो। त्यसकारणले Cv T4 - T1 र हिट एडिसनको हकमा हिट एडिसनको प्रोसेस 2 to 3 हो। त्यो 2 to 3 हेर्नुहुन्छ भने पनि हिट एडिसन एट कन्स्ट्यान्ट भोल्युम हो। सिमिलरली Cv T3 - T2 नै हो। नाउ अब क्याल्कुलेट गर्नुहोस् T4 - T1 T3 - T2। यदि यही कुरो ब्रेटन साइकलमा हेर्नुहुन्छ र तपाईले WT - WC बाट गर्नुभयो, र्याङ्कन साइकलमा WT - WC बाट गर्नुभयो, WP बाट गर्नुभयो र तपाईले यही रिलेसन ल्याउनु भएको थियो, किनभने यो T4 - T1 T3 - T2 गरियो। अर्को कुरा, यदि ब्रेटन साइकलमा तपाईको दुईटै कन्डिसन कन्स्ट्यान्ट प्रेसरमा थियो, त्यसकारणले यु युज प्रेसर रेसियो। किन यु तपाईले हायर प्रेसर टु लोअर प्रेसरमा हिट एडिसन र हिट रिजेक्सन एट कन्स्ट्यान्ट प्रेसरमा गर्नुभयो। देयरफोर द टर्मिनोलोजी यु युज्ड इन अ ब्रेटन साइकल इज प्रेसर रेसियो। र यहाँ के छ भने कन्स्ट्यान्ट भोल्युममा छ, त्यसकारणले हामीले कम्प्रेसन रेसियो भन्छौं। त्यसकारणले यहाँ V1/V2 बराबर कम्प्रेसन रेसियो भनेर इन्डिकेट गर्छौं। र अहिले फेरि यहाँ पनि आउँछ, मैले अहिले बताएको छ। त्यसकारणले दिस इक्वेसन रिक्वायर्ड टेम्परेचर अफ each state to determine the efficiency of the cycle. We can further simplify it to reduce the number of required variable. अब यहाँ पहिला के थियो भन्दा, पहिला ब्रिटन साइकलमा कतिको याद छ, मैले खालि त्यो एउटा अर्कोसँग कम्पेयर गरेर पढ्नुभयो भने एक छुट्याउन सजिलो हुन्छ, अर्को सम्झिन सजिलो हुन्छ। त्यहाँ प्रेसर कन्स्ट्यान्ट थियो र चारवटा टेम्परेचर थियो, त्यसकारणले प्रेसर र टेम्परेचरको रिलेसन गर्नुभयो। यहाँ के छ, भोल्युम कन्स्ट्यान्ट छ, त्यसकारणले टेम्परेचर निकाल्न पर्छ भने भोल्युम र टेम्परेचरको रिलेसनको बारेमा एनालाइसिस गर्नुपर्छ। देयरफोर applying temperature volume relationship for isentropic compression process 1 to 2 and isentropic expansion process 3 to 4 are. If you consider process 1 to 2, T2/T1 is equal to V1/V2 gamma minus 1 isentropic process हो, यो आरामसँग बुझिहाल्नुहुन्छ। Similarly for T3/T4 V4/V3 gamma minus 1। V4 भनेको त्यहाँ हेर्नुहुन्छ भने V1 हो, V3 भनेको V2 हो। Therefore this is a common, त्यसकारणले T2/T1 equals to T3/T4 हुन्छ from this above equation. Is a simple mathematics, केही समस्या छैन। ब्रिटनमा प्रेसर कन्स्ट्यान्ट थियो, त्यसकारणले प्रेसरसँग टेम्परेचर कम्पेयर गर्नुभयो। अटो साइकलमा भोल्युम कन्स्ट्यान्ट छ, त्यसकारणले भोल्युमसँग टेम्परेचर इक्वेट गर्नुभयो। त्यसकारणले T2/T1 इज इक्वल टु T3/T4। त्यसकारणले T4/T1 यसैलाई फर्दर सिम्प्लिफाई गर्नुभयो भने T4/T3 T1/T2। अझ यसलाई कम्पोनेन्ट डिभिडेन्ड गर्नुभयो भने T4/T3 इक्वल्स T1/T2 T4 - T1। यो सेम एक्ज्याक्टली प्रोसेस गरेका छौं, इज इक्वल्स टु, therefore efficiency of the Britten cycle, efficiency of the Otto cycle is 1 minus, either you can write T4/T3 or you can write T1/T2, or also you can write, we can express efficiency in terms of volume ratio अथवा compression ratio. We can express efficiency in terms of volume ratio as 1 minus V2/V1 gamma minus 1 or 1 minus 1/R gamma minus 1, where R is equal to
V1 by V2 which is also called compression ratio. हामीले ब्रेटन साइकलमा प्रेसर रेसियो भन्यौं, इट्स अ प्रेसर कन्स्ट्यान्ट। मैले धेरैचोटि भने नयाँ कुरो आउँदाखेरि म भनिरहन्छु, यहाँहरूलाई बोर लाग्दैन होला। यहाँ भोल्युम कन्स्ट्यान्टको रूपमा गर्नु भएको छ भने कम्प्रेसन रेसियो। इन दिस वे सिमिलरली हामीले ब्रेटन साइकलमै भने जस्तो एफिसिएन्सी आएको छ। यहाँ फेरि पनि तपाईं लेख्न सक्नुहुन्छ, म फेरि दोहोर्याउन्न। इफ द कम्प्रेसन रेसियो इज इन्क्रिजेस, the efficiency of the Otto cycle is also increases. That means the efficiency of the petrol cycle or Otto cycle is directly proportional to its compression ratio भनेर जाँचमा लेख्न सक्नुहुन्छ एज युजुअल। यो पनि त्यही अनुसारकै भयो, अस्ति हामीले पढेका छौं। द कर्व यो बढाउने भनेर भोल्युम कम्प्रेसन रेसियो भन्ने बित्तिकै V2 जति ठुलो बनाउनु भयो त्यति धेरै एफिसिएन्सी बढ्छ भन्न खोजेको हो। अस्ति हामीले पढे जस्तै धेरै भोल्युम बढाउनुहुन्छ भने प्रेसर एन्ड टेम्परेचर इज इन्क्रिजेस। इफ द प्रेसर एन्ड टेम्परेचर इन्क्रिजेस, तपाईको मेटेरियल बेसी हिट जेनेरेट गर्छ वा तात्छ। द ड्यू टु डिटोरिएट हुन्छ मेटेरियल। देयरफोर द कम्प्रेसन रेसियो lies between 8 to 12. यही कुरो यहाँ भनेको छ। Although high compression ratio is desirable for high efficiency, but in reality high pressure ratio causes high temperature, and there is a limitation to which a real engine cylinder that can be withstand maximum temperature or pressure. In real petrol engine cycle, compression ratio is in between 8 to 12. त्यसकारणले अब हामीले पिस्टन सिलिन्डरको हेर्छौं भने VS भनेको स्टक भोल्युम हामीले पढिसक्यौं। इफ द piston moves from top dead center to bottom dead center or from bottom dead center to top dead center, it will complete a one stroke, that is LS stroke length, and the corresponding volume is stroke volume, and diameter of cylinder piston and VC is clearance volume हुन्छ। किनभने टोटल भोल्युममा टप डेड सेन्टर र बटम डेड सेन्टरमा टपमा हेर्नुहुन्छ भने बीचमा खाली हुन्छ। त्यसकारणले रियल वर्क डन हुँदाखेरि त्यो लेन्थ कभर भएको हुँदैन। त्यसकारणले हामीलाई क्लियरेन्स भोल्युम भन्छौं। त्यसकारणले टोटल सिलिन्डर लेन्थ बराबर एक्चुअली VC प्लस VS हुन्छ। त्यसकारणले एक्चुअली हामी स्ट्रोक लेन्थले काम गर्छौं, दैट इज एक्चुअल वर्क परफर्म, बट द सिलिन्डर साइज इज VS प्लस VC हो। त्यसकारणले यहाँ R is equal to V1 by V2 जुन हामीले कम्प्रेसन रेशियो भनेर पढ्यौं, दैट इज V1 भनेको इज नथिङ बट VC प्लस VS डिवाइडेड बाइ V। त्यसकारणले 1 प्लस VS बाइ VC इज सिम्पल कुरा भयो। द स्ट्रोक भोल्युम इज गिवन बाइ, यो भनिसकेका कुराहरू हुन्, आरामसँग तपाईहरु गर्न सक्नुहुन्छ। सो we have studied so far for petrol cycle or auto cycle working principle and its efficiency. Is it any problem or any confusion, please? No, is there sir. any confusion, please? समस्या छ? छैन सर। Oh, you all are great. किनभने धेरै कुराहरू दोहोरिएको छ। मैले कन्स्ट्यान्ट प्रेसर भएको प्रेसर रेशियो, भोल्युम भएको भएर भोल्युम रेशियो, यो सबै भनेको छु। हैन भने तपाई कापी कलमहरु लिएर टिप्नुहुन्छ। तपाईहरुले अब मैले पटक पटक एउटै कुरा भन्न पर्छ जस्तो लाग्दैन। सिमिलरली द डिजेल साइकलको हकमा अब डिजेल र पेट्रोलमा फरक, वर्किङमा के फरक छ भन्ने कुराहरुमा म भन्छु। धेरै जसो तपाईहरुलाई यो डिजेल साइकल सोध्नुहुन्छ सर म्याडमहरुले, किनकि अरु भन्दा यो लामो पनि छ। दुई तीनटा पोइन्टहरु याद गर्नुपर्छ। कापी कलम सबैले लिनुहोस्, म एक एक गरेर बताउँछु अनि एकदम कम्फर्टेबल हुन्छ। सो
Here standard diesel cycle is one of another internal combustion cycle or engine. It is an idealized model for the operation of diesel engine. It consists of isentropic compression, same thing, isobaric heat addition, isentropic expansion and isentropic heat rejection. अब यो भाषा पढ्नु पर्दैन, म व्याख्या गर्छु। यदि पीवी डायग्राम तपाईले यहाँ हेर्नु भएको छ भने पीवी डायग्राम अहिलेसम्म हामीले जति पनि साइकल पढ्यौं सबै साइकलहरुमा हामीले जति पनि साइकल पढ्यौं सबै साइकलहरुमा हिट एडिसन जस्तै कार्नट साइकलको कुरा गर्नुहुन्छ भने आइसोथर्मल प्रोसेस फर बोथ द प्रोसेस। यदि ब्रेटन साइकल र र्याङ्कन साइकलको कुरा गर्नुहुन्छ भने हिट एडिसन र हिट रिजेक्सन कन्स्ट्यान्ट प्रेसरमा गर्नुभयो। यदि अटो साइकलको कुरा गर्नुहुन्छ भने हिट एडिसन र हिट रिजेक्सन कन्स्ट्यान्ट भोल्युममा गर्नुभयो। त्यसकारणले यो साइकलमा एउटा पोइन्ट सम्झिन जरुरी छ, दैट इज हिट एडिसन एट कन्स्ट्यान्ट प्रेसर एन्ड हिट रिजेक्सन एट कन्स्ट्यान्ट भोल्युम। त्यसकारणले अरु भन्दा पृथक छ, प्लिज नोट गर्नुहोस् वा सम्झिनुहोस्। नम्बर 1, त्यसकारणले दुईटा प्रोसेस त एउटै भइहाल्यो, आइसेन्ट्रोपिक एक्सपान्सन एन्ड आइसेन्ट्रोपिक कम्प्रेसन। त्यसकारणले फ्रम 1 to 2 the isentropic compression process is occur where pressure and temperature is increases, volume is decreases, entropy remain constant. And 2 to 3 heat addition process will occur, temperature further increases, pressure constant. अनि अर्को एउटा पोइन्ट छ, त्यो पोइन्ट 3 को पोइन्टलाई हामीले कट अफ पोइन्ट भन्छौं, टिप्नु होला। यो अरुमा छैन, यो डिजेलमा मात्रै छ, यो डिजेल साइकलमा। पोइन्ट 3 इज कॉल्ड कट अफ पोइन्ट, कट अफ पोइन्ट, कट अफ पोइन्ट, and the ratio V3 by V2 is called कट अफ रेशियो। यो पनि तेस्रो कुरा सम्झिन लायक पर्नी छ, कट अफ रेशियो। That V3 by V2 is called cut-off ratio and which will be expressed in terms of alpha. त्यसकारणले यो अर्को heat addition will occur. 3 to 4 as usual expansion process will occur where pressure and temperature is decreases, volume further increases, entropy remain constant. And from 4 to 1 heat rejection at constant volume where pressure and temperature further decreases and the process attain its initial condition. The cycle consists of total 4 process. Out of 4 process, 2 isentropic expansion and compression, heat addition at constant pressure and heat rejection at constant volume is called diesel cycle. diesel cycle मा अरु भन्दा तपाईले सम्झिन पर्ने 3टा कुरा छ। नम्बर 1 heat addition at constant pressure, heat rejection at constant volume. Number 1 during power system अथवा 2 to 3 the point 3 is called cut off point. त्यहाँ फ्यूल काट्ने भएको कारणले कट अफ पोइन्ट भन्छ। नम्बर 2 and 3 is the ratio V3 by V2 is equal to alpha, that is cut off ratio. Or rest of the things are same for all. Huh? Therefore हामीले अहिले अटो साइकलमा पढ्यौं, अटो साइकलमा के पढ्यौं, V1 by V2 लाई कम्प्रेसन रेशियो भन्यौं, V1 by V2 लाई कम्प्रेसन रेशियो भन्यौं, जुन अटोमा पनि छ डिजेलमा छ कमन।
V3 by V2 लाई हामीले कट अफ रेशियो भन्छौं। प्लिज सम्झिनुहोस्, अरु भाषा त वर्किङ प्रिन्सिपल एज युजुअल हो। र डिजेल साइकलको वर्किङ प्रिन्सिपलमा कसैलाई के कन्फ्युजन छ प्लिज? इज देयर एनी प्रब्लम प्लिज? Is there any problem, please? Is there any problem, please? छैन होला सर। सर प्रब्लम हो, अब यो यहाँ 1 to 2 भनेर जुन भाषा लेखेको छ त्यही टप डेड सेन्टर बटम डेड सेन्टर हुन्छ। भाषा प्लिज पढ्नुहोस्। अनि यो फिगर पनि एक एक हजुरको कम्प्रेसनको, हिट एडिसनको, पावर स्ट्रोक सबै गराएको छ। त्यसकारणले पढ्नुहोस्। इट्स भेरी इजी। द्याट इज फर एक्जामिनेसन पोइन्ट अफ भ्यू। नोट उपलब्ध गराएको हो सर। त्यसकारणले त वर्किङ प्रिन्सिपल त्यही तीनटा मेजर पार्ट डिफरेन्स हो, अरु छैन। सिमिलरली अब एफिसिएन्सी निकाल्छौं। अरु भन्दा यो साइकलको एफिसिएन्सी निकाल्न पनि लामो छ। डेफिनेटली किन सबैमा हिट एडिसन र हिट रिजेक्सन एउटै भएको कारणले तलमाथि काट्न सजिलो थियो। अब यसमा हेर्नुहोस्, हिट एडिसन सीपी छ एमसीपीडीटी, हिट रिजेक्सन एमसीबीडीटी छ। त्यसकारणले सीपी बाइ सीबी भनेको गामा आउँछ। त्यसकारण त्यो लामो हुन्छ। लामो भनेको अर्थ बुझ्दै नबुझिने लामो भनेको होइन। यहाँहरूले अरु साइकल भन्दा डिजेल साइकल दुई तीनटा टर्निङ पोइन्टहरु सम्झिनु पर्छ। यदि यहाँहरूले डिजेल साइकलको सम्झिनुभयो भने अरु त्यसै सम्झिन्छ भन्न खोजेको। एज युजुअल एफिसिएन्सी अफ द डिजेल साइकल इज 1 minus heat rejection divided by heat addition. That is same for all. The heat rejected by the system during constant volume process 4 to 1 is mCVDT, or for a given mass, that Cv T4 minus T1 as usual as Otto cycle. The heat addition to the system during constant process, pressure process हुन्छ 2 to 3। त्यसकारणले Cp T3 minus T2। यो पनि यो केही समस्या छैन, यहाँहरूलाई एकदम एउटै फर्मेटमा छ। त्यसकारणले एफिसिएन्सी इज 1 minus Cv T4 minus T1 Cp T3 minus T2। त्यो ब्राकेट हुनु पर्यो। यहाँ ब्राकेट छुटेछ सर, हजुरहरूले अलिकति मिलाउनु होला। 1 minus अब T1 by T2 Cv by Cp गर्यो भने 1 by गामा हुने भइहाल्यो। र T1 by T2 यदि कमन लिनुहुन्छ भने बाँकी रहेको त्यहाँ आइहाल्छ। इट्स अ सिम्पल म्याथमेटिक्स। यु आर बेटर देन मी इन म्याथमेटिक्स एन्ड इङ्ग्लिस, हामीलाई थाहा छ। त्यसकारण एप्लाइङ टेम्परेचर भोल्युम रिलेसनसिप। फेरि भने मैले टेम्परेचर भोल्युम रिलेसनसिप किन? यहाँ एउटा कम्प्रेसन रेशियो, अर्को V3 by V2 भनिसकेपछि कट अफ रेशियो छ। त्यसकारणले टेम्परेचर भोल्युम रिलेसनहरु गरौँ। त्यसकारणले फ्रम प्रोसेस 1 to 2 V2 by V1 प्रोसेस 1 to 2 T2 by T1 is equal to V1 by V2 गामा minus 1। V1 by V2 भनेको कम्प्रेसन रेशियो हो। हामीले अटो साइकलमा पनि पढिसकेकै छौं। वेयर V1 by V2 is called compression ratio. Applying temperature volume relationship for isobaric heat addition process 2 to 3, यो T3 by T2 is equal to V3 by V2 is equal to alpha। यो न्युमेरिकल गर्दाखेरि हामी बानी पर्दा रहेछौं, खाली गामा -1 लेख्छौं। विचार गर्नुहोस्, कन्स्ट्यान्ट प्रेसर प्रोसेसमा गामाहरु हुँदैन, खाली आइसेन्ट्रोपिक प्रोसेसमा मात्र हो। न्युमेरिकल यो रिलेसन एप्लाई गर्ने क्रममा पीवी डायग्राम नहेर्नी अनि रिलेसन चाहिँ नि गामा -1 नै युज गर्दा न्युमेरिकल मिल्दैन। त्यसकारणले T3 by T2 is equal to V3 by V2 is equal to
अल्फा हुन्छ किनभने v3/v2 इज इक्वल टु अल्फा विच इज कट अफ रेसियो यो याद गर्नु होला अल्फा इज इक्वल टु v3/v2 इज कट अफ रेसियो यो न्युमेरिकल पोइन्ट अफ भ्यूमा पनि यो प्रोसेस इज इम्पोर्टेन्ट यति गर्नुभयो भने कुनै पनि न्युमेरिकल यहाँलाई अप्ठ्यारो हुँदैन therefore applying temperature volume relationship for isentropic expansion process 3 to 4 as usual T4/T3 V3/V4 gamma -1 किन gamma -1 हो isentropic process हो therefore यो V3/V2 हामीलाई थाहा छ अल्फा त्यसकारणले अरेन्ज गर्नु पर्यो V3/V2 हामीले V2 बढी लेख्यौं त्यसकारणले V2/V4 त्यसकारणले यो V3/V2 भनेको अल्फा हो अथवा कट अफ रेसियो हो V2/V4 भनेको हाम्रो कम्प्रेसन रेसियो 1/कम्प्रेसन रेसियो हो त्यसकारणले यो पोइन्ट पनि अलिकति याद गर्नु होला यहाँलाई सजिलो हुन्छ therefore T4/T3 is equal to V3/V2 V2/V4 र V1 इक्वल हुन्छ किनभने त्यो कन्स्ट्यान्ट भोल्युम प्रोसेसमा हिट रिजेक्सन भएको छ therefore V3/V2 is cut off ratio that is alpha the V2/V1 अथवा V1/V2 is compression ratio R therefore alpha by R gamma -1 हुन्छ now substituting the value अब हामीलाई थाहा छ T1/T4 is equal to सबै टेम्परेचरलाई कम्बाइन गर्नुहोस् त T4 को प्रोसेस T3 सँग हुन्छ T3 बढी लेख्नुभयो त्यसकारणले T3/T2 T2 बढी लेख्नुभयो त्यसकारणले आखिरी यो भन्नु भनेको T4/T1 नै हो त्यसकारणले यो सबै बराबर के हो अल्फा बाइ गामा अल्फा बाइ R गामा -1 इन्टु अल्फा इन्टु गामा R गामा -1 यहाँ काट्छ अल्फा त्यसकारणले अल्फा को पावर R हुन्छ इट्स अ सिम्पल मैथमेटिक्स expression for the efficiency of diesel cycle that can be given as 1 minus 1 by gamma 1 by R gamma -1 alpha को power gamma -1 alpha -1 is the efficiency of the diesel cycle त्यस कारणले भने हेर्दाखेरि डिजेल साइकलको एफिसिएन्सी पनि अरु भन्दा लामो छ सम्झिन प्रोसेसमा पनि दुई तीनटा प्रोसेस इज डिफरेंट दैट टु बी नोटेड त्यसकारणले जाँचमा नर्मली डिजेल साइकल सोध्न सक्छन् यदि हामीले डिजेल साइकलको तयारी गर्यौं भने अरु सम्झिन सजिलो हुन्छ देयरफोर द डिजेल साइकल प्लिज यो दुई तीनटा टर्निङ पोइन्टहरु राम्रोसँग हेर्नु होला सजिलो हुन्छ अर्को एउटा टर्म पढ्नु पर्छ हामीले मीन इफेक्टिभ प्रेशर नामै मीन छ त्यसकारणले हामीले आइसेन्ट्रोपिक कन्डिसनमा जुन डिजाइन गर्छौं पिस्टन सिलिन्डर त्यसलाई टेस्ट गर्दाखेरि आखिरी वर्क डन त सेम हुने भयो फर सेम वर्क डन द फर्मुला त प्रेशर इन्टु भोल्युम हो त्यसकारणले सिलिन्डर डिजाइन गर्नुभयो भने त कन्स्ट्यान्ट भोल्युम नै हुन्छ त्यसकारणले टेस्ट गर्दा प्रेशर तलमाथि हुन सक्छ यदि 1 किलो पास्कल को रूपमा तपाई डिजाइन गर्नु भएको छ भने ड्युरिङ टेस्ट तपाई 1.01 हुन सक्छ अथवा 0.999 पनि हुन सक्छ त्यसकारणले यो ड्युरिङ टेस्टिङ द मिनिङ अफ प्रेशर इज भेरीज अर अल्टर त्यसकारणले तपाई 5-7 वटा 10 वटा टेस्ट गर्नुभयो भने तपाईको 10 वटा point लिने त कुरा आउँदैन त्यसकारणले you have to calculate the average pressure of all that pressure which is called mean effective pressure learners mean means average तपाईलाई थाहा छ effective means actual they are applying field मा हुन्छ that pressure
is one of the parameter used for the comparison of different internal combustion cycle. It is defined as the magnitude of the constant pressure and would produce same work as that produced by the actual pressure varying cycle. Therefore, अब हामीलाई थाहा छ वर्क डन भनेको प्रेसर इन्टु भोल्युम हो। त्यसकारणले स्टक लेन्थ त मेसिनको फिक्स हुन्छ डिभाइसको। द डिफरेन्स इज प्रेसर। द्याट प्रेसर इन टर्म्स अफ mean effective pressure हामीले use गर्नुपर्छ। That is nothing but mean effective pressure into V1 minus V2. That is V1 minus V2 actual volume. So P mean is equal to W by V1 minus V2 अथवा specific को रूपमा specific volume minus 1. Therefore, in reality, the effective average of the pressure is called mean effective pressure. So we are studying so far. Any confusion or any problem, please? Any confusion or any problem, please? छैन होला सर, त्यही भएर कसैले भन्नु। मेरो विचारमा रिपिटेड छ, त्यति हुन्छ जस्तो लाग्दैन। इट्स ओके, इट्स ओके। भयो फेरि अर्को क्लासमा छलफल गरौँ न, केही छैन। अब हेर्नुहोस्, भेपर कम्प्रेसन रेफ्रिजरेसन साइकल। अब हामी आफै पहिला यो साइकलको हेडिङ बुझौँ। हेडिङ बुझ्यो भने धेरै कुराहरू इज मोर कम्फर्टेबल। नामै भेपर कम्प्रेसन रेफ्रिजरेसन साइकल छ, त्यसकारणले भेपर इज युज्ड। अब हामीलाई थाहा भइसक्यो भेपर युज गर्ने भनेको च्याप्टर 3 को प्रिन्सिपल फलो गर्ने हो। देयर इज नो एनी फर्मुला एन्ड ल। खाली भेपरको कन्डिसन पत्ता लगाउने, पिक द भ्यालु फ्रम द टेबल, बस क्याल्कुलेट द भ्यालु, गेट द एन्सर हो। अब हामी एकदम बुझ्यौं। यसको अर्थ जसरी ग्यास साइकलहरुमा चारवटै टेम्परेचरलाई पनि हामीले सिम्प्लिफाई गर्न पर्यो, किनभने त्यो ग्यास साइकलमा हामीले ग्यास ल र ग्यास इक्वेसनहरु पढेका छौं। त्यसकारणले वी हैव टु क्याल्कुलेट द भ्यालु। इन केस अफ भेपर वी डु नट नीड टु क्याल्कुलेट द भ्यालु, जस्ट पिक अप द भ्यालु फ्रम द टेबल। दैट इज रिलेटेड टु च्याप्टर 3। त्यसकारणले यो भेपर कम्प्रेसन रेफ्रिजरेसन साइकल इज भेरी इजी टु क्याल्कुलेट द efficiency, but in not efficiency, coefficient of performance भन्ने हुन्छ। यहाँहरुले बुझिसक्नु भएको छ। Therefore, vapor compression refrigeration cycle is the most widely used cycle for heating and cooling of the desired space. Air condition र तातो चिसो बनाउने साइकल हो यो। The working substance used to run the cycle is called refrigerant. यो रेफ्रिजरेन्ट भन्ने कहिले कहिले आईक्यू मा आउँछ, बुझ्नु होला। व्हाट इज रेफ्रिजरेन्ट? द वर्किङ सब्स्टेन्स युज्ड टु रन द साइकल, भेपर कम्प्रेसन रेफ्रिजरेसन साइकल हो नि फेरि, इज कल्ड रेफ्रिजरेन्ट। वर्किङ सब्स्टेन्स हो। त्यसकारणले यो प्लिज याद गर्नु होला। अब यो यदि यो फिगर हेर्नु भएको छ र कतिको याद छ यहाँहरुलाई ब्रिटन साइकलको, यदि छैन भने पनि प्रब्लम भएन। अहिलेसम्म हामी 1 2 2 2 2 3 भनेर लेफ्ट साइड तिरबाट सुरु गर्थ्यौं। अहिले यो हेर्नुहोस् राइटबाट छ, त्यसकारणले अपोजिट छ। हामीले पनि फेरि पनि पढ्यौं वर्क प्रोड्युसिङ डिभाइस र वर्क कन्ज्युमिङ डिभाइस भनेर नि पढ्यौं। वर्क प्रोड्युसिङ डिभाइसमा इन्जिन र टर्बाइन भनेर पढ्यौं, न्युमेरिकल पनि प्रशस्त गर्यौं। वर्क कन्ज्युमिङ डिभाइसेसमा पम्प और कम्प्रेसर भन्यौं। पम्प फर भेपर और लिक्विड, कम्प्रेसर इज फर ग्यास। त्यसकारणले हेर्नुहोस् त यहाँ 1 to 2 प्रोसेस द कम्प्रेसर इज युज्ड भनेको त्यहाँ ग्यास रहेछ। यसको अर्थ के भयो?
सुपरहिटेड ग्यास भयो सुपरहिटेड compressor is used to increase the pressure of the system. The compressor work consuming devices हो भनेर पढिसक्यौं त्यसकारणले त्यो W को एरो हेर्नुस् त इनसाइड छ त्यसकारणले output is greater than input. Therefore, instead of efficiency, we use COP, coefficient of performance भनेर we have studied so far. Therefore, 1 to 2, the device's compressor is used to increase the pressure of the system. यसको अर्थ ग्यास छ superheated vapor छ from 2 to 3 त्यस कारणले you need a condenser for condensation process. Cool पहिला के हुन्छ saturated vapor हुन्छ अनि त्यसपछि बल्ल saturated liquid हुन्छ इन यो केसमा पनि constant pressure मै गर्छौं त्यसकारण यो साइकल पनि compression and expansion is again same isentropic process, heat addition and heat rejection at constant pressure process. Therefore 2 to 3 जुन ग्यास छ वा सुपरहिटेड वेपर छ भने टु फेज बनाउनको लागि त you need cooling process वा condenser is used to condensation process. Therefore यदि सुपरहिट अथवा ग्यास छ भने पहिला के हुने भयो saturated vapor हुने भयो the condition and if you further cooling or condensation and it will reach to the saturated liquid. Therefore and 3 to 4 the expansion valve अथवा throttling valve is used तपाईलाई त्यो अब थाहा भइसक्यो where enthalpy is constant and 4 to 1 फेरि के हुन्छ यो saturated liquid condition भयो 4 to 1 again evaporator is used for heating त्यही तपाईको liquid the heat के हुन्छ saturated vapor to saturated gas अथवा superheated हुन्छ. In this way the cycle is completed. यसैलाई हामीले pressure volume को डायग्राममा पनि भनेका छौं. So exit vapor from the evaporator is यो भाषा हो त्यसकारणले if you pH डायग्राम हेर्नुहुन्छ भने ल्याउनुस् 1 to 2 तपाईको 1 कन्डिसनमा पहिला saturated vapor थियो अनि by means of compressor heat गर्नु भयो अनि तपाईको चाहिँ superheated vapor भयो 1 to 2 that is for isentropic expansion. त्यसकारणले 2 to 3 condensation process will occur. त्यसैले 2 to 3 मा के भयो पहिला चाहिँ तपाईको saturated vapor हुँदै 3 saturated liquid मा गयो त्यसकारणले 3 to 4 the throttling valve where enthalpy is constant. त्यसकारणले यो च्याप्टर 3 सँग रिलेटेड छ त्यो भनेपछि बुझ्नुहुन्छ होला. त्यसकारणले the cycle is consist of again 4 process out of 4 2 same as isentropic expansion and compression, the heat addition and rejection at constant pressure process and vapor cycle is used. This cycle is called vapor compression refrigeration cycle. यदि तपाईलाई तातो बनाउनु छ भने process 2 to 3 higher temperature use गर्नुहुन्छ. यसमा heat pump is used. यदि चिसो बनाउनु छ भने lower temperature अथवा lower Q use गर्नुहुन्छ. That is process 4 to 1 or 1 to 4. त्यसकारणले सिमिलरली अब यसमा यसैको एक्सप्लेनेसन गरेको छ एक एक प्लिज पढ्नुस्. त्यही कन्डेन्सेसन प्रोसेस प्रेसर इज इन्क्रिजेस जुन भने मैले that note is for your reference point of view for exam or for your own preparation. त्यसकारणले the cycle if the cycle is used for heating of the desired space
देन अब तपाईको यसमा एफिसिएन्सी हुँदैन किनभने वर्क कन्ज्युमिङ डिभाइस युज गर्नुभएको छ भनेकै छु। त्यसकारणले COP युज गर्नु छ। त्यसकारणले यहाँ COP फर हायर को लागि के हुने भयो भन्दा QH/W यो हामीले पढिसकेका छौं। QH भनेको H2 - H3, W भनेको H2 - H1। त्यसकारणले अब यसमा जस्ट प्रेसर र टेम्परेचर को कन्डिसनमा जस्ट पिक द भ्यालु, गेट द एन्सर फर H2, H3, H1 either for saturated vapor or for saturated liquid or in between. If in between you need X, if X is given is okay. If not given, then you can calculate because you have solved comfortably in chapter 3. त्यसकारणले यदि हिटिङ को कन्डिसन छ भने COP कोएफिसिएन्ट अफ परफर्मेन्स बराबर हायर QH/W H2 - H3 डिभाइड बाइ H2 बाइ। यसलाई फर्दर सिम्प्लिफाई गर्न जरुरी भएन किनभने तपाईलाई क्याल्कुलेट गर्न पर्दैन। ग्यासमा क्याल्कुलेट गर्नुपर्छ, भेपरमा जस्ट टेबलबाट तपाई भ्यालु लेने हो। If the cycle is used for the cooling of desired space, then the coefficient of performance is given by COP of H1 - H4 हो किनभने तल्लो प्रोसेस constant pressure H2 - H1. Therefore, we have studied so far. Any confusion or any problem, please? Any problem, please? Any problem, please? किन नबोल्नु भएको? छैन सर त्यस्तो के प्रब्लम। हो यु आर ग्रेट। एकदम सजिलो छ। जति तपाई यता आउनु त्यति सजिलो छ। अब भन्नुहोस्, अब आउनेमा यसलाई न्युमेरिकललाई टाइम छुट्याउने अथवा अर्को च्याप्टर पढ्ने के गर्ने प्लिज? हजुर अब एक हप्ता जति सर न्युमेरिकललाई छुट्याउने कि सर? न्युमेरिकललाई टाइम दिनु सर। फुल एक हप्ता? हजुर सर एक हप्ता नै हो नि। 5 को एक हप्ता 6 को अब आउने मन्डे पढ्ने भनेको हो अर्को शुक्रबार। खै विशालले त अर्को शुक्रबार पढ्ने भन्दै थियो। विशाल CR हाम्रो क्लास क्याप्टेन छ नि सर विशाल। ज्यू ज्यू भनेपछि तपाईहरुको न्युमेरिकल पेन्डिङमा छ, हामीलाई टाइम दे भन्न खोज्नु भएको हो नि। ठीक छ, नेक्स्ट क्लास फ्राइडे गरौँ। तर मैले टाइम दिएको पछि विश्वास के छ भने यहाँहरु प्लिज युज दैट टाइम as much as you can. Is it okay? हस् सर त्यो त गरिहाल्छौँ नि। किनभने तपाई यसमा त झन् एफिसिएन्सी र चाहिँ अरु केही निकाल्नु पर्ने होइन। अनि तपाईको डाइरेक्ट फर्मुला छ। हजुरको रेफ्रिजरेसन साइकलको डाइरेक्ट भ्यालु निकाल्नु के कुनै पनि न्युमेरिकल रोकिदैन। यदि रोकियो भने पनि छलफल गर्न सकिन्छ। डोन्ट वरी। र नेक्स्ट क्लास विल ह्याभ आज के हो यो फ्राइडे होइन अर्को फ्राइडे हुने भयो हैन सर? हजुर सर अर्को फ्राइडे। ओहो अब फेरि चिन्जान गर्न पनि जस्तो भयो। ल राम्रोसँग गर्नु होला। प्लिज आफूलाई अपडेट गर्नुहोस् यही विश्वासका साथ। ओके, हैव अ गुड डे, स्टे सेफ। थ्यांक यू प्लिज।